पूर्व उप प्रधानमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अधिकारीलाई उनका तीन छोरीले दागबत्ती दिएका छन्। अन्त्येष्टि अघि आर्यघाट पुगेर उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा उडाएका थिए। नेता अधिकारीको पार्थिव शरीरमा उनकी धर्मपत्नी सविता, नेकपाका महासचिव विष्णु पौडेल, नेकपाका नेता जनार्दन शर्मा तथा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, डाक्टर मिरेन्द्र रिजाल लगायत नेता तथा कार्यकर्ताले श्रद्धाञ्जली अर्पण गरेका थिए। सोही अवसरमा सशस्त्र प्रहरी बलको एक टुकडीले उनीप्रति सम्मान गारत अर्पण गरेको थियो। नेता अधिकारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण समेत गरिएको थियो। नेता अधिकारीको पार्थिव शरीरलाई अन्त्येष्टि अघि नेकपाको पार्टी कार्यालय धुम्बाराहीमा अन्तिम श्रद्धाञ्जली दिइएको थियो। पार्टी कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष प्रचण्डले पार्टीको झण्डा उडाएर नेता अधिकारीप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। 82 वर्षीय अधिकारीको शनिबार राति ह्याम्स हस्पिटलमा उपचारका क्रममा निधन भएको थियो। तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले नेतृत्व गरेको सरकारमा अर्थमन्त्री रहँदा उनले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता र आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम ल्याएका थिए। भरतमोहन अधिकारी 4 पटक सांसद बनेका थिए भने भौतिक योजना तथा निर्माण र कानुन तथा न्याय मन्त्रालय पनि सम्हालेका थिए। अधिकारीले आफ्नो गाउँ आफै बनाऊ, राष्ट्रिय विभूतिका नाममा सडक नामाकरण, हेटौँडा काठमाडौँ सुरुङ मार्ग, सडकको दुवैतिर वृक्षारोपण, सुत्केरी भत्ता, श्रीमान श्रीमतीको संयुक्त नाममा जग्गाको रजिस्ट्रेसन पास, गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी जस्ता लोकप्रिय कार्यक्रम बजेट मार्फत ल्याएर अहिलेसम्म पनि चर्चित अर्थमन्त्रीका रूपमा रहेका छन्। दिवंगत नेता अधिकारीका श्रीमती र 3 छोरी रहेका छन्। मसँग त्यो समय छ, नेतृत्व
गर्नुभएको थियो। त्यो सरकारको अर्थमन्त्रीको हैसियतले स्वर्गीय भरत मोहन अधिकारीले अर्थमन्त्रीको जिम्मेवारी सँगसँगै हामी सबैलाई थाहा छ, यहाँ सबैलाई भन्ने समय छैन, त्यही बेला आफ्नो गाउँ आफै बनाऊ, मेरो देश हामी आफैले बनाऊ, हाम्रो देश हामी आफै बनाऊ भन्ने साथमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम सँगसँगै यो मुलुकको ज्येष्ठ नागरिकको सम्मान गर्दै ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ताको प्रणेता स्वर्गीय मनमोहन अधिकारी आज पनि देशका सम्पूर्ण वृद्धहरू शोकाकुल छन्। हामीलाई माया गर्ने अर्थमन्त्री भरत मोहन अधिकारी, हामीलाई माया गर्ने, हामी वृद्धहरूलाई माया गर्ने स्वर्गीय झण्डा अर्पण गरेर उहाँले अन्तिम श्रद्धा सम्मानका साथ रक्षा मन्त्री स्वर्गीय अहिले हामी उहाँको राजकीय सम्मान स्वरूप उहाँलाई अन्तिम श्रद्धाञ्जलि दिन हामी यहाँ तयार भइरहेका छौँ। अब हजुर हजुर एक नम्बरको चिता जहाँ हामी सबैले देखेका थियौँ जननेता मदन भण्डारी, उहाँलाई पनि हामीले यही चितामा बिदा गऱ्यौँ। जनताको प्यारो नेता, जनताको मोहन मनमोहन अधिकारीजूलाई पनि यही चितामा हामीले अन्तिम हाम्रो आदरणीय लोकप्रिय कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनका धरोहर स्वर्गीय भरत मोहन अधिकारीलाई पनि यही चिताबाट चिता नम्बर एक यही चिताबाट उहाँले हामी अन्तिम अलविदा भन्दैछौँ। कमरेड भरत मोहन अधिकारी, हामी सबै तपाईँका सहयोगी शुभचिन्तकहरू कला अवरुद्ध गरेर बसिरहेका छौँ, तपाईँलाई अलविदा, हामी सबैको तर्फबाट अन्तिम अलविदा भन्दैछौँ, अन्तिम बिदाई भन्दैछौँ, अन्तिम श्रद्धाञ्जली चढाउँदैछौँ। फेरि पनि भौतिक रूपमा अब भरत मोहन अधिकारी हाम्रो अगाडि कहिले आउनुहुन्न, तर उहाँले छोडेर गएका विरासत, उहाँले छोडेर गएका ती महान विचारहरू हाम्रो अगाडि सधैँ जीवित रहिरहनेछ। हामी त्यसैलाई सम्मान गर्दै उहाँ स्वर्गीय भरत मोहन अधिकारी सधैँ सधैँ हामी नेपालीहरूको हृदयमा बाँचिरहनु हुनेछ। स्वर्गीय भरत मोहन अधिकारी सबै नेपाली जनताहरूको बिच माझमा उहाँ सधैँ हामी बिचमा रहनुहुनेछ, हामी बिचमा बाँचिरहनु हुनेछ। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अब हामी राजकीय सम्मानका साथ उहाँलाई अन्तिम श्रद्धाञ्जली स्वरूप अहिले हामी आर्यघाटको यो ठाउँमा उपस्थित भइरहेका छौँ। अहिले यति बेला अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम अगाडि बढिरहेको छ। हिजो 9:35 बजे उहाँले हामी सबैसँग अलविदा भन्ने बिदा लिनुभयो राति, र आज बिहान स्वर्गीय भरत मोहन अधिकारीको आस्थाको केन्द्र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय थुम्बा राईमा हामीले बिहान 8 बजेदेखि 12 बजेसम्म सबै नेता कार्यकर्ता शुभचिन्तक सबै राष्ट्रभक्त देशभक्त उहाँलाई माया गर्ने जनताहरूको तर्फबाट हामीले उहाँलाई पार्टीको केन्द्रीय कार्यालयमा उहाँको हामीले अन्तिम श्रद्धाञ्जली व्यक्त गऱ्यौँ। उक्त कार्यक्रममा पार्टीका अध्यक्ष मोहन अधिकारीले हामीले गुमायौँ, राष्ट्रले एउटा ठुलो नेता गुमाएको छ, परिवारले एउटा अभिभावक गुमाएको छ, देशले एउटा देशभक्त नेता गुमाएको छ, सिङ्गै नेपालले एउटा सपुत छोरा गुमाएको छ। त्यसको व्यक्तित्वप्रति अन्तिम श्रद्धाञ्जलीको लागि राजकीय सम्मान स्वरूप सरकारको तर्फबाट नेपालको राष्ट्रिय झण्डा
झण्डा उहाँलाई उहाँको शरीरमा अर्पण गर्दै अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम अगाडि बढिरहेको छ। धर्मपत्नी प्रिय कमरेड सबिका अधिकारीको समूह उपस्थितिमा उहाँका तिनटा छोरीहरू ज्येष्ठ छोरी लुना, माइली छोरी लिमा, कान्छी छोरी लिजा तिनटै छोरीहरूले उहाँको पार्थिव शरीरलाई सुरुदेखि आर्यघाटसम्म सँगसँगै ल्याउने क्रममा र आर्यघाट पुगिसकेपछि तिनटै छोरीहरूबाट अन्तिम श्रद्धाञ्जलीको लागि सबलाई आफ्नो प्रिय पिताको सबलाई काठमा बोकेर आर्यघाटमा पुर्याउनु भएको छ। अब एक मिनट मौन धारण गर्न सबै सहभागी आर्यघाटमा उपस्थित सबै सहभागीहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।